थप बाह्र हजार बढीमा कोरोना सङ्क्रमण एकै दिन आठजनाको मृत्यु कति छन् आइसियु र भेन्टिलेटरमा उपचार र सङ्क्रमित यो सम्बन्धी सम्पूर्ण जानकारी माघ पन्ध्रदेखि बिस गतेसम्म विद्यालयहरू खुल्ने डिटिभिटीका सम्पूर्ण परीक्षा रद्द अदालतद्वारा सिटामोल सहज बनाउन सरकारका नाममा अन्तरिम आदेश जारी महाकालीको धार नेपालतिर फर्काउन सभा अर्बको तटबन्ध भारतले सात मिटरभित्र छिरेर एक किलोमिटर लम्बाइ र नौ मिटर उचाइको तटबन्ध धमाधम बनाउँदै नेपाल सरकार मौन सरकारलाई निर्वाचन आयोगको ताकेता स्थानीय तहको निर्वाचन यता शीघ्र तोकियोस् उद्धार उडान अनियमितता प्रकरण उजुरी दिएर सघाउन पीडित यात्रुहरूलाई पर्यटन मन्त्रालयको आग्रह सरकारसँग एक करोड बहत्तर लाख खोप मौदा नतिजा प्रकाशनमा ढिलो नगर्न त्रिभुवन विश्वविद्यालयलाई शिक्षा मन्त्रीको निर्देशन रापरपाको विधान आफै तोडमोड गरी प्रमाणीकरण गर्ने आयोगको तयारी परिवार नै क्रिप्टो करेन्सी कारोबारमा सैतिस करोड चौसठी लाख रुपियाँ बिगोसहित अदालतमा मुद्दा दायर राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर एक बाहेकमा रापरपाको नो भोट सिराहामा बन्चरोले हानेर आफ्नै छोराको हत्या कोरोना महामारीका मा बिचमा पनि ब्याङ्कहरूले बढाए नाफा छब्बिस ब्याङ्कले छ महिनामै कमाए तेत्तिस अर्ब माओवादी अध्यक्ष प्रचण्ड पत्नी सीता दाहाल डिस्चार्ज भिजिट भिसाको दुरुपयोग गर्नेमाथि कडा निगरानी राख्न गृहमन्त्रीको निर्देशन रूपन्देहीमा आमा र सात वर्षीय छोरीको घाँटी रेटेर हत्या मल कारखाना स्थापना गर्न व्यवसायीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह पर्वत जिल्लाको जलजला गाउँपालिका बाँस एकै गाउँबाट पाँच करोडको सुन्तला बिक्री स्याङझाको चापाकोटमा सत्ताइस महिने नाबालिका मार्ने ठुलो बुवा पक्राउ कोभिड उन्नाइसको महामारीसँगै दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि अत्याधिक तिनै तहको चुनावमा पाँच दल मिलेर जाने एकीकृत एक समाजवादीका अध्यक्ष माधव नेपालको बनाई सरकारी छानबिन समितिको निष्कर्ष वर्जु महोत्सवमा खेसरी लाललाई बोलाउनु नै गल्ती सबै भन्सार राजस्वको भुक्तानी अब विद्युतीय प्रणाली मार्फत गर्न सकिने जापानले नेपाललाई दस अर्ब सडचालिस करोड रुपियाँ ऋण सहायता दिने सम्झौतामा हस्ताक्षर नेपालमा थप बाह्र हजार बढीमा कोरोना सङ्क्रमण देखिएको छ देशभरि पच्चिस हजार नौ सय नौजनाको नमुना परीक्षण गर्दा बाह्र हजार आठजनामा कोरोना सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ त्यस्तै पछिल्लो चौबिस घन्टामा थप तिन हजार चालिस सङ्क्रमित कोरोनामुक्त भएका छन् भने थप आठजना सङ्क्रमितको मृत्यु भएको छ नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या अठासी पुगेको मन्त्रालयले जनाएको छ कोरोना संक्रमितको संख्या दैनिक बढ्दो क्रममा छ केही दिन यता कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ मंगलबार मात्रै आठ संक्रमितको मृत्यु भयो स्वास्थ्य मन्त्रालयका अनुसार देशभर दुई सय पैतालिस जना आइसियु चौलिसजना भेन्टिलेटरमा उपचाररत रहेका छन् जसअन्तर्गत प्रदेश एकमा छब्बिस मधेस प्रदेशमा एघार बागमती प्रदेशमा एक सय बैसठी गण्डकी प्रदेशमा उन्नाइसजना उपचाररत रहेका छन् त्यस्तै लुम्बिनी प्रदेशमा एक्काइस कर्णाली प्रदेशमा चार र सुदूरपश्चिममा दुईजना आइसियुमा उपचाररत छन् यस्तै प्रदेश नम्बर एकमा छजना बागमती प्रदेशमा छत्तिसजना भेन्टिलेटरमा उपचाररत छन् गण्डकी र लुम्बिनीमा एक एकजना भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ विद्यार्थीलाई कोरोना विरुद्ध खोप लगाउन सरकारले माघ पन्ध्र गतेदेखि बिस गतेसम्म विद्यालय खोल्ने भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका विद्यालय छ दिन खुल्ने र त्यो बेला सबै विद्यार्थीलाई खोप लगाउनुपर्ने बताएको छ कोरोना बढेपछि सरकारले विद्यालय बन्द गरेको थियो मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार स्थानीय तह तथा स्वास्थ्य चौकीसँग समन्वयन गरी देशैभरका विद्यालयहरूले विद्यार्थीलाई खोप लगाउनुपर्नेछ मन्त्रालयले सूचना निकालेर विद्यार्थीलाई अनिवार्य रूपमा खोप लगाउन आग्रह गरेको छ खोप लगाएको सुनिश्चित गरेपछि विद्यालयमा पठन र परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका सबै परीक्षा रद्द भएका छन् कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको र विद्यार्थीहरूको सङ्ख्या पनि बढी भएकाले परीक्षा स्थगित गरिएको सिटिइभिटीले जनाएको छ परीक्षा बन्दको सूचना आजको गोर्खापत्रमा प्रकाशित हुने जनाइएको छ आगामी माघ पन्ध्र गते बायोमेडिकल तर्फको प्रवेश परीक्षा बाइस गते प्रिडिप्लोमा तहको मौका परीक्षा लिने तयारी सिटिइभिटीको थियो त्यसैगरी परिषदले क्रमशः वार्षिक प्रणाली र सेमेस्टर प्रणालीतर्फका इन्जिनियरिङ स्वास्थ्य कृषि लगायतका विभिन्न कार्यक्रम का अन्तर्गतका नियमित तथा पूरक परीक्षा सञ्चालन गर्ने तयारी गरेको थियो तर कोरोना सङ्क्रमण बढ्दै गएपछि हाल सम्पूर्ण परीक्षाहरू रद्द गरिएको छ सर्वोच्च अदालतले सिटामोल लगायतका अत्यावश्यक औषधिको उपलब्धता सहज गराउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले मङ्गलबार यस्तो आदेश जारी गरेको हो अधिवक्ता बहादुर कुँवर लगायतले रिट दायर गर्नुभएको थियो आदेशमा कोरोना सङ्क्रमणको समयमा उपचारमा आवश्यक पर्ने सिटामोल लगायतका औषधिको सहज र विशेष प्रबन्ध मिलाउन भनिएको छ आदेशमा भनिएको छ सिटामोल प्यारासिटामोल लगायत अन्य औषधिको तत्काल सहज वितरणको विशेष प्रबन्ध मिलाउनु भने विपक्षीको नाउँमा यो आदेश जारी गरिएको छ सा। साथै यस सम्बन्धमा नेपाल सरकारबाट औषधिको सहज वितरणको सम्बन्धमा भए गरेका काम कारबाहीको विवरणको प्रतिवेदन लिई मिति दुई हजार अठहत्तर दस सत्र गते महानधिवक्ताको कार्यालयलाई छलफलका लागि उपस्थिति हुन आउनु भने विपक्षीलाई सूचना दिइ नियमानुसार गरी पेश गर्ने भनिएको छ अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्रमा निर्माण गरिएका अनाधिकृत संरचना हटाउन र त्यस्ता संरचना बनाउने नदिन सरकारबाट बलियो कुटनीतिक पहल लाउँदा भारतीय बल मिचाइका घटना दोहोरिन थालेका छन् भारतले पछिल्लो पटक दार्चुला सदरमुकाम पारी महाकाली नदीको प्राकृतिक बहाव रोक्न सवा अर्ब रुपियाँ लागतमा एक किलोमिटर लम्बाइ र नौ मिटर उचाइको पक्की तटबन्ध धमाधम बनाउँदा पनि त्यसमा रोक लगाउन नेपालका तर्फबाट कूटनीतिक पहल हुन सकिरहेको छैन भारतीय उत्तराखण्ड सिँचाइ विभागको लगानी एवं सशस्त्र सीमा बल एसएसपीको सुरक्षा घेरामा देखि जहरलाल सिंह नवियाल स्टेडियम नजिकै घट्टे खोलासम्म माघ तिनदेखि पक्की तटबन्ध बनाउँदै गरेको छ अस्सी करोड भारुमा तटबन्ध निर्माण सक्ने गरी भारतीय अरुण कन्स्ट्रक्सन कम्पनीलाई जिम्मा दिएको छ भारतले नयाँ परियोजना साबिकको तटबन्धभन्दा सात मिटर नदी तटीय क्षेत्रमा छिरेर निर्माण अगाडि बढाएको छ भारतले एकतर्फी रूपमा बनाइरहेको तटबन्धका कारण वर्षायाममा नदीको बहाव नेपालतर्फ फर्केर ठुलो क्षति हुन सक्ने स्थानीयहरू बताउँछन् उनीहरूका अनुसार महाकालीको धार फेरिए नेपाली भूमि कटान मात्र हुँदैन वारीतर्फका बस्ती नै विस्थापित हुने जोखिम छ हेरसिङकी सन्धि उन्नाइस सय बैसठीले एक प्रतिकूल असर पार्ने र नदी तथा खोलाको प्राकृतिक धार परिवर्तन हुने गरी कुनै पनि देशले सीमा इलाकामा भौतिक संरचना बनाउन नपाउने भनिएको छ उक्त सन्धिमा नेपाल र भारत दुवैले हस्ताक्षर गरेका छन् प्राकृतिक प्रकोप तथा विपत्ति रोकथाम तथा नियन्त्रणका लागि कुनै संरचना बनाउनै परे एकअर्का मुलुकसँग समन्वय र सहमति लिनुपर्ने हुन्छ तर भारतले धार्चुला सदरमुकाम खलङ्गाबाट केही सय मिटर मात्रै पारी धार्चुलाबाट महाकाली नदीको धार नेपालतर्फ फर्काउन पक्की तटबन्ध बनाइरहेको छ नेपाललाई दीर्घकालीन असर पर्ने तटबन्ध निर्माण भइरहे पनि परराष्ट्र मन्त्रालयले खोजबिन र चासो देखाएको छैन यस विषयमा सत्तारूढ दलहरूले पनि मुख खोलेका छैनन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही साताअघि लिपुलेक हुँदै सडक निर्माण गरिरहेको विषयमा बोल्दा पनि परराष्ट्र मन्त्रालयले कुटनीतिक माध्यमबाट विरोध जनाएन विगतमा नेपाललाई अहित हुने गरी भारतले संरचना निर्माण गर्दा त्यहाँस्थित भारतीय दूतावासलाई बोलाएर ध्यानाकर्षण गराएका उदाहरण छन् नेपालको भूभागमा संरचना निर्माण गरेको पुष्टिपछि पक्की तटबन्ध निर्माण रोकेको भारतले दुई हजार सतहत्तर चैतमा पुनः काम अगाडि बढाउन खोजेको थियो यताबाट विरोध भएपछि यो काम अगाडि बढेको थिएन अहिले भारतले महाकालीकै अर्को स्थानमा नदीको प्राकृतिक बाह नेपालतर्फ फर्काउने नियतका साथ पक्की संरचना निर्माण अगाडि बढाएको छ निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन यथाशीघ्र तोक्न सरकारलाई आग्रह गरेको छ मङ्गलबार विज्ञप्ति निकाल्दै आयोगले सरकारसँग छिटो मिति तोक्न ताकेता गरेको हो आयोगले दुई हजार उनसत्तरी वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न आयोग तयारी अवस्थामा रहेको जनाएको छ निर्वाचन व्यवस्थापनका लागि कानुन त एक दिन आवश्यक पर्ने भन्दै आयोगले भनेको छ स्थानीय तहको निर्वाचनलाई लक्षित गरी मतदाता नामावली सङ्कलन मतदान स्थलहरूको पुनरावलोकन र निर्धारण तथा निर्वाचन सम्पन्न पन्न गर्न आवश्यक अन्य पूर्व तयारीका कार्यहरू निरन्तर गरिरहेको हुँदा आयोगले प्रस्ताव गरे अनुसार निर्वाचनको मिति तोकिएमा दुई हजार उनसत्तरी वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न आयोग तयारी अवस्थामा रहेको जनाइएको छ पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पहिलो लकडाउनको बेला विदेशमा अल्पत्र नागरिकलाई स्वदेशमा फर्काउन सञ्चालन गरिएको अन्तर्राष्ट्रिय यात्रु चार्टर उडानमा भएको भनिएको अनियमितता छानबिन गर्ने भएको छ मन्त्रालयले आज सूचना जारी गर्दै तोकिएको दरभन्दा बढी हवाई भाडा तिर्न बाध्य सर्वसाधारणलाई उजुरी दिएर छानबिनमा सघाउन समेत आग्रह गरेको छ उपसचिव टेक नारायण पौडेलद्वारा जारी सूचनामा सरकारले तोकेको भन्दा बढी भाडा तिरेका यात्रुबाट सरकारले विवरण माग गरेको छ मन्त्रालयले विज्ञप्ति जारी गर्दै बढी भाडा तिर्न बाध्य भएका व्यक्तिलाई आधिकारिक कागजात कागजातसहित सात दिनभित्र निवेदन इमेल गर्न भनेको छ बढी भाडा तिरेका यात्रुले इन्फो एट द रेट टुरिज्म डट जिओभी डट एनपीमा पठाउन सक्नेछन् सा। सरकारले चार्टर्ड उडानमा भएको अनियमितताको गुनासोबारे अध्ययन गर्न छानबिन समिति पनि गठन गरेको छ सोही समितिको छानबिनको प्रयोजनका लागि यात्रुहरूको विवरण माग गरिएको हो सरकारले कोरोना विरुद्ध खोप अभियानलाई तीव्र पारेको जनाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म चार करोड अडतिस लाख आठ हजार आठ सय चालिस मात्रा खोप प्राप्त भएको छ जसमध्ये दुई करोड छ्यानब्बे लाख चौसठी हजार छ चौश सय सात मात्रा लगाइसकिएको छ मङ्गलबारै एक लाख उन्नाइस हजार तिन सय एकहत्तरजनाले कोरोना विरुद्धको खोप लगाएका छन् मन्त्रालयका अनुसार एक करोड छत्तिस लाख तेत्तिस हजार नौ सय सैँतिसजनाले पहिलो मात्रा लगाएका छन् त्यस्तै एक करोड एकतिस लाख छ हजार सात सय छब्बिसजनाले कोरोनाको पूर्ण मात्रा खोप लगाएका छन् मन्त्री देवेन्द्र पौडेलले विद्यार्थीको नतिजा समयमै निकाल्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन दिनुभएको छ मङ्गलबार अनुगमन गर्न परीक्षा नियन्त्रण कार्यालय बल्कु पुग्नुभएका सहकुलपति पौडेलले यो अथवा त्यो बाहना नगरी समयमै विद्यार्थीको नतिजा निकाल्न निर्देशन दिनुभएको छ कतिपय खुलेका आयोगमा परीक्षा दिन पाएनौ भन्ने पाए विद्यार्थीको गुनासो छ सहकुलपति पौडेलले भन्नुभयो नतिजा प्रकाशन नहुँदा विद्यार्थी यो अवसरबाट वञ्चित हुने अवस्था आयो फास्ट ट्र्याकबाट नतिजा निकाल्नुहोस् सामान्यतया परीक्षा भएको तिन महिनापछि नतिजा आउने भए पनि छ महिना पुग्दासम्म विश्वविद्यालयले नतिजा निकालेको छैन अनुगमनका क्रममा मन्त्री पौडेललाई जनशक्ति अभावका कारण समयमा नतिजा निकाल्न नसकेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी गराउनुभयो जनशक्ति अभाव भए सेवा आयोगलाई भनेर अस्थायी कर्मचारी ल्याएर भए पनि समयमा सेवाग्राहीको काम गर्नु पर्यो मन्त्रीले भन्नुभएको छ देशकै ठुलो विश्वविद्यालयमा पुरानो प्रणाली रहेको भन्दै यसको सुधारका लागि नयाँ योजना बनाउन प्रशासनसँग मन्त्रीले आग्रह गर्नुभयो मार्कसिट विद्यार्थीलाई दिने कुरालाई सिस्टममा तत्काल लैजानुस् मन्त्री पौडेलले भन्नुभयो देशको ठुलो विश्वविद्यालय नयाँ प्रविधिसँग जोडिएन भने अन्य विश्वविद्यालयले के सिक्छन् विद्यार्थीहरूको मानविकी सङ्कायमा धेरै गुनासो छ सम्बोधन गर्नुहोस् मन्त्री पौडेलले भन्नुभयो जनशक्ति थप्ने हाम्रो काम हो सेवाग्राहीलाई यो थाहा हुँदैन गुनासो कम आउने गरी काम गर्नुहोला सोही क्रममा परीक्षा नियन्त्रक जोशीले पर्याप्त जनशक्ति भए परीक्षाको तिन महिनाभित्र रिजल्ट निकाल्ने बताउनुभयो उहाँले पुराना कर्मचारी रिटायर हुँदा नयाँ कर्मचारीले सिस्टम सिक्न एक वर्ष लाग्ने जोसीको भनाइ छ उहाँले परीक्षा नियन्त्रक कार्यालयमा दुई सय कर्मचारी हुनुपर्नेमा एक सय काम गरिरहेकाले समयमै नतिजा दिन नसकेको स्वीकार गर्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले विधान संशोधन गर्न अस्वीकार गरेपछि निर्वाचन आयोगले एकतर्फी निर्णय लिने जमर्को गरेको छ राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा विधानबाट आफैले हटाइदिएर प्रमाणीकरण गर्ने तयारी गरिएको आयोग उच्च स्रोतले बताएको छ आयोगले गत दुई माघमा राप्रपालाई विधान सच्याउन सात दिनको अल्टिमेटम दिँदै पत्राचार गरेको थियो विधानमा उल्लेखित राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा नेपालको संविधान अनुकूल नभएको तर्क आयोगको थियो साथै पार्टीको झण्डामा गाई चिन्ह प्रयोग नगर्न पनि आयोगले निर्देशन दिएको थियो तर दुई दिन अघि बसेको राप्रपा पदाधिकारीको बैठकले आयोगले दिएको निर्देशन नै गैर संवैधानिक रहेको निष्कर्ष निकाल्यो यस विषयमा राजनैतिक र कानुनी उपचार खोज्ने समेत बैठकले निर्णय गरेको छ यद्यपि पार्टीले निर्वाचन आयोगलाई जवाफ पठाइसकेको छैन यस विषयमा नेपाल प्रेस डट कमले निर्वाचन आयोगको उच्च स्रोतसँग कुरा गर्दा राप्रपाको विधानलाई लिएर रा दुई हजार त्रिहत्तर सालमा नै आयोगले निर्णय लिएको बुझियो त्यसबेला राप्रपाको प्रस्तावित विधानबाट आयोग आफैले राजतन्त्र र हिन्दू राष्ट्र सम्बन्धी एजेन्डा हटाइदिएको थियो त्यसमा राप्रपाले कुनै कानुनी उपचारको खोजी गरेको थिएन राजस्व अनुसन्धान विभागले क्रिप्टो करेन्सीको कारोबारमा संलग्न भएको आरोपमा एकै परिवारका चारजना विरुद्ध सैँतिस करोड चौसठी लाख एघार हजार एक सय रुपियाँ बिगो दावी गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ कैलालीको लम्कीचुवा स्थायी घर भएका दिनेश खड्का उनकी दिदी भगवती भुबा नरबहादुर र साथी अनिता अनिताधिताल विरुद्ध मुद्दा दायर भएको हो विभागका अनुसार दिनेशले आफू र परिवारका सदस्यको नाममा क्रिप्टो करेन्सीको कारोबार गरेका थिए दिनेशले आफ्नो ब्याङ्क एकाउन्टबाट नौ करोड उना लाख अन्ठानब्बे हजार पाँच सय एकासी रुपियाँको कारोबार गरेको दावी गरिएको छ त्यसै गरी भगवतीको ब्याङ्क खाताबाट बिस करोड बयालिस लाख चौरानब्बे हजार पाँच सय छब्बिस रुपियाँ कारोबार भएको विभागको दावी छ नरबहादुरको ब्याङ्क खाताबाट एक करोड चौसठी लाख एघार हजार एक सय छेसठी रुपियाँ अनिताको ब्याङ्क खाताबाट पाँच करोड सतहत्तर लाख छ हजार छयासी रुपियाँको भएको विभागले जनाएको छ विभागका अनुसार क्रिप्टो करेन्सीको कारोबार इ e स्किल -E बाइनान्स नामक मोबाइल एप्लिकेसनबाट भएको हो राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश नम्बर एक बाहेक अन्य प्रदेशको मतदान प्रक्रियामा भाग नलिने निर्णय गरेको छ राप्रपाका केन्द्रीय पदाधिकारीहरूको बैठकले प्रदेश एकमा पार्टीका उम्मेद्वार अम्मरबहादुर विष्ट र रन्जु प्याकुरेललाई मत दिन पार्टीका मतदातालाई निर्देशन गरेको छ अरू प्रदेशमा भने राप्रपाका उम्मेद्वार नभएकाले मतदान प्रक्रियामा सहभागी नहुने निर्णय गरेको महामन्त्री भुवन पाठकले जानकारी दिनुभयो राप्रपाका बागमती प्रदेशमा दुई प्रदेशसभा सदस्य र दुईजना गाउँपालिका अध्यक्ष उपाध्यक्ष मतदाता छन् गण्डकीमा दुई, दुई उपमेयर कर्णालीमा एक प्रदेशसभा सदस्य छन् अन्य प्रदेशमा राप्रपाका मतदाता छैनन् सिराहाको सङ्खुवान कारकट्टी गाउँपालिका दुई पटनामा बाबुले छोराको हत्या गरेका छन् स्थानीय साठी वर्षीय सोनाई सदायले बिस वर्षीय छोरा परमेश्वरको हत्या गरेका हुन् सिराहाका प्रहरी प्रवक्ता डिएसपी सुभाष बुढाथोकका अनुसार सोनाईले वनचरो प्रहार गरी छोराको हत्या गरेका हुन् बाबु पक्राउ परिसकेका छन् हत्याको कारण खुल्न सकेको छैन घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ सञ्चालनमा रहेका बाढिष्य ब्याङ्कहरूको खुद नाफामा वृद्धि भएको छ चालु आर्थिक वर्षको छ महिनामा ब्याङ्कहरूले तेत्तिस अर्ब छलिस करोड एकात्तर लाख चौरानब्बे हजार रुपियाँ कमाएका छन् यो अघिल्लो आर्थिक वर्षको छ महिनाको तुलनामा देखि सत्तरी प्रतिशतले बढी हो यद्यपि यसमा हिमालयन ब्याङ्कको भने जोडिएको छैन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग मर्जर सम्झौता गरेर अन्तिम समयमा आएर मर्जर भाँडिएको हिमालयनले वित्तीय विवरण सार्वजनिक गरेको छैन अघिल्लो वर्षको छ महिनामा भने यो ब्याङ्कले पैँसठी करोड बत्तिस लाख रुपियाँ खुद आर्जन गरेको थियो चालु आर्थिक वर्षको पुस मसान्तसम्म सबैभन्दा धेरै मुनाफा कमाउने ब्याङ्कमा ग्लोबल आइएमई ब्याङ्क पहिलो नम्बरमा देखिएको छ अघिल्लो वर्षको छ महिनामा दुई अर्ब एकतिस करोड रुपियाँ कमाएको यस ब्याङ्कले चालु आर्थिक वर्षको पुस मसान्तसम्म दुई अर्ब छि करोड रुपियाँ खुद मुनाफा आर्जन गरेको छ मुनाफा धेरै कमाउने दोस्रो ब्याङ्कमा एनआइसिएसिया ब्याङ्क देखिएको छ व्यवसाय विस्तारमा निकै आक्रमक रूपमा प्रस्तुत हुने गरेको यस ब्याङ्कले नविल र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई समेत उछुनेको छ गत वर्षको छ महिनामा दुई अर्ब छ करोड रुपियाँ मात्रै कमाएको एनआइसिएसिया ब्याङ्कले यस वर्षको दोस्रो त्रैमासमा दुई अर्ब चालिस करोड रुपियाँ आर्जन गरेको छ यसैगरी नबिल ब्याङ्कले छ महिनामा दुई अर्ब अठार करोड रुपियाँ खुद नाफा आर्जन गर्दा पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले एक अर्ब बयानब्बे करोड रुपियाँ मुनाफा आर्जन गरेको छ अघिल्लो वर्ष सोही अवधिमा नबिलले दुई अर्ब एक करोड रुपियाँ र राष्ट्रिय वाणिज्य ब्याङ्कले एक अर्ब पचहत्तर करोड रुपियाँ खुद नाफा कमाएको छ धेरै नाफा कमाउने पाँचौँ नम्बरमा भने एनएमबी ब्याङ्क देखिएको छ एनएमबी ब्याङ्कले अघिल्लो वर्षको छ महिनामा एक अर्ब एकसट्ठी करोड रुपियाँ कमाएकोमा यस वर्षको पुष मसान्तसम्म एक अर्ब एकहत्तर करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल डिस्चार्ज हुनुभएको छ कोरोना सङ्क्रमणपछि स्वास्थ्य अवस्था बिग्रिएपछि उहाँलाई मेडिसिटी अस्पताल भर्ना गरिएको थियो स्वास्थ्यमा सुधार आएपछि उहाँलाई घरमै गएर आराम गर्ने गरी डिस्चार्ज गरिएको अस्पताल प्रशासनले जनाएको छ कोभिडको असर कम भए लगत्ते अस्पतालले पुनः उपचारका लागि बोलाउने भएको छ सीता दाहाल लामो समयदेखि पार्किन्सन रोगबाट पीडित हुनुहुन्छ गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह गर्नुभएको छ बालकृष्ण खाँडले मङ्गलबार वैदेशिक रोजगारसँग शंग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिसा दुरुपयोग गर्दा नेपालीले तेस्रो मुलुकमा पीडा भोग्नु परेको बताउनुभयो उहाँले भिजिट भिसाको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायलाई अझ प्रयत्न गर्न समेत सचेत बनाउनुभयो बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बेचौलियाहरूले ठगी गरेको भन्दै अनुसन्धान गर्न छुट्टै प्रहरी युनिट परिचालन गर्ने व्यवस्था गर्न गृहमन्त्रीलाई आग्रह गर्नुभयो उहाँले युएमा घरेलु कामदार बनेर गएका महिलाहरूले ठूलो समस्या भोग्नु परेकाले समाधानका लागि गृह मन्त्रालयको सहयोग आवश्यक रहेको बताउनुभयो रूपन्देहीको देवदह नगरपालिका घोडाहामा एक अर्धवैशे महिला र एक बालिकाको शब भेटिएको छ पूर्वपश्चिम राजमार्गको घोडाहा जङ्गलमा उनीहरूको सप भेटिएको हो अर्धवैशे महिला र छ सात वर्षकी बालिकाको हत्या गरिएको हुन सक्ने प्रारम्भिक अनुमान छ घाँटी रेटेर हत्या गरेको देखिन्छ घटनास्थलमा रहनुभएका एक प्रहरी अधिकारीले भन्नुभयो मधेसी मुलका उनीहरूको पहिचान खुलेको छैन इलाका प्रहरीकारले बुटौलको टोलले अनुसन्धान गरिरहेको छ प्रधानमन्त्री शेरबहादुर देउवालले मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री देवालले नेपालमै मल कारखाना स्थापना गर्न आग्रह गर्नुभएको हो उहाँले उद्योगी व्यवसायहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो प्रधानमन्त्री देवालले अफगानिस्तानमा खाद्यान्न सङ्कटको बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व भएको भन्दै अफगानी नागरिकहरूलाई सहयोग गरेकोमा सरकारको तर्फबाट धन्यवाद व्यक्त गर्नुभएको छ प्रधानमन्त्री देवाले भन्नुभयो प्राइभेट एयरलाइन्स मात्रै होइन उद्योग धन्दाहरू जुनसुकै भए पनि सरकार सहयोग गर्न चाहन्छ केही चिजहरू सरकारलाई अति आवश्यक परिरहेको छ युरिया मलका कारण हामीलाई अहिले समस्या भयो पाइएकै छैन के, के गर्नु यहाँ यो उद्योग खोल्नुहोस् तप तपाईँहरूलाई कस्तो सहयोग आवश्यक पर्छ त्यो सहयोग दिन हामी तयार छौँ प्रधानमन्त्री देवालले अहिले देश कोरोना भाइरसबाट आक्रान्त बनेको भन्दै सबैले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरेर कोरोनालाई परास्त गर्नुपर्ने बताउनुभयो उहाँले कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता भएकाले सबैले लगाएर कोरोनाबाट सुरक्षित हुन पनि आग्रह गर्नुभयो गण्डकी प्रदेशकी स्वादिलो सुन्तला उत्पादन हुने पर्वतको झल्झला गाउँपालिका एक बाँस खर्काका किसानले यो वर्ष करिब पाँच करोडको सुन्तला बिक्री गरेका छन् अनुकूल मौसमका कारण यस वर्ष सुन्तला खेती फस्टाएको हुनाले किसानहरूले यो वर्ष सुन्तला बिक्रीबाट राम्रो आम्दानी पाएका हुन् व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका दुई सय भन्दा बढी किसानले सुन्तला बिक्रीबाट गाउँमा पाँच करोड भित्राएको स्थानीय बजारमा रे सुन्ताला उत्पादन सहकारी संस्था बाँस खर्काका अध्यक्ष जगतबहादुर खत्रीले जानकारी दिनुभयो उक्त गाउँमा गत वर्ष तिन करोड भित्रिएको थियो बोटबाटै प्रतिकिलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म बिक्री गर्दै आएका छौँ फोखरा मुग्लिन र नारायणगढ लगायतका बजारबाट व्यवसायी आएर सुन्ताला खरिद गरेको उहाँले बताउनुभयो माग पुरा गर्न सकेका छैनौँ उहाँले ढिलो गरी पाक्ने र स्वादिलो हुने भएकाले यहाँको सुन्तालाको माग बढी हुने गरेको छ बाँसखर्कमा अन्य खाद्यान्न र फलफुल उत्पादन हुँदैन किसानहरूले धान कोदो र मकै भन्दा सुन्तला खेतीले फाइदा हुने भएपछि सुन्तलालाई नै मुख्य आम्दानीको रूपमा लिँदै आएका छन् न्यूनतम पाँच लाख भन्दा थोरै कमाउने कुनै घर नै छैनन् अध्यक्ष खत्रीले भन्नुभयो बढीमा उन्नाइस लाखसम्म आमदानी गर्ने परिवार समेत रहेका छन् खत्रीले आफूले यस वर्ष झन्डै तेह्र लाख रुपियाँ आम्दानी गरेको सुनाउनुभयो सुन्तलाको कमाइले बजारमा घर घडेरी नजोडेका निकै कम छन् उनका अनुसार घरको आँगन समेत सुन्तलाका बोटले ढाकिएको छ सत्ताइस महिने भतिजी मारेको आरोपमा अडतिस वर्षीय वासुदेव ढकाल पक्राउ परेका छन् सोमबार दिउँसो एक बजे चापाकोट नगरपालिका छ छाप निवासी आफ्नै सहोदर भाइकी छोरी नाबालिका सुबिना ढकाललाई ज्यान मार्ने मनसायली भुइँमा पछारेका ठुला बाबा वासुदेवलाई प्रहरीले पक्राउ गरी नियन्त्रणमा लिएको छ प्रहरी नायक उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीका अनुसार नाबालिका ढकालका दुवै खुट्टा समाई टाउको भाग पटक पटक जमिनमा पछारी अचेत बनाई छाडेको र उपचारका क्रममा राम पुर अस्पतालमा मृत्यु भएको हो नाबालिकाको सब परीक्षणका लागि सोमबार नै पोखरा पठाइएको छ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा पठाइएको शब पोस्टमार्टमपछि मङ्गलबार आफन्तलाई बुझाइएको छ घटनाका आरोपी ढकाललाई ज्यान सम्बन्धी कसुर मुद्दा दर्ता गरी स्याङ्जा अदालतबाट सात दिनको म्याद थप गरी अनुसन्धान कार्य सुरु गरिएको प्रहरीले जनाएको छ कोरोना महामारीसँगै बजारमा दैनिक उपभोग्य वस्तुको अस्वभाविक रूपमा मूल्य बढ्न थालेको छ सङ्क्रमण बढिरहेका बेला कृत्रिम अभाव गराएर व्यवसायीहरूले बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढाएका हुन् औषधि दाल खानेतेल पाउरोटी आँटा चिनी निर्माण सामग्री लगायतका अन्य दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढेको छ कमजोर नियमन र अनुगमनको फाइदा उठाउँदै र इन्धनको मूल्य बढेको भन्दै खुद्रा व्यापारीले दाल खाने तेलको मूल्य बढी लिन थालेका छन् नेपाल खुद्रा व्यापार सङ्घका अनुसार कोभिड सुरु हुनुभन्दा अगाडि भटमासको तेलको प्रति लिटर खुद्रा मूल्य एक सय चालिस रुपियाँ रहेकोमा एकहत्तर प्रतिशतभन्दा धेरैले बढेर दुई पुगेको छ वार्षिक औसत उपभोक्ता मूल्यवृद्धि साढे पाँच प्रतिशतभन्दा कम रहेको अवस्थामा खाद्यान्नको मूल्य वर्षकै छत्तिस प्रतिशतसम्म बढेको छ कोभिड महामारीकै बीच दसैँ तिहार सकिए लगत्तै खाद्य उद्योगले क्रमिक रूपमा मूल्य बढाउन सुरु गरेका हुन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब ने हुने तिनै तहको निर्वाचनमा सत्तारूढ पाँच दल मिलेर जाने बताउनु भएको छ उहाँले अहिले नै चुनाव हुने अवस्था नरहेको बताउनुभयो अध्यक्ष नेपालका अनुसार दुई चैत भित्र चैतभित्र तिनै तहको चुनाव हुनेछ चुनाव चैत वा वैशाखमा गर्ने चर्चा भइरहेको छ दुई हजार चौहत्तरमा तीन चरणमा स्थानीय तहको चुनाव भएको थियो चुनावपछि जनप्रतिनिधिहरूको कार्यकाल पाँच वर्ष हुन्छ दुई असोजमा चुनावबाट आएकाहरूको कार्यकाल कहिलेसम्म मान्ने बह salleko sa रामेछापका युवाहरूलाई पार्टीमा प्रवेश गराउने कार्यक्रममा अध्यक्ष नेपालले भन्नुभयो संविधानमा गाउँ नगरका प्रतिनिधिहरूको कार्यकाल पाँच वर्ष भनेको छ उक्त कार्यकाल सकिएको छ महिनाभित्र चुनाव गर्नुपर्ने लेखेको छ जसअनुसार दुई हजार उनासीको चैतसम्म तिनै तहको निर्वाचन हुने उहाँले जानकारी दिनुभयो साथै उहाँले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट आशा गर्ने ठाउँ नरहेको दावी गर्नुभएको छ प्रतिपक्षबाट आशा गर्ने ठाउँ रहेन हामी लोकतन्त्र जोगाउन संविधानको रक्षा गर्न गणतन्त्र र बलियो बनाउन र विकासको नयाँ अभियान अगाडि बढाउन चाहिरहेका छौँ एमाले विध्वंस मात्रै गरेको आरोप उहाँले लगाउनु भएको छ सा। साथै अध्यक्ष नेपालले अबको चुनावमा सत्तारूढ गठबन्धनका पाँच सँगै जाने पनि बताउनु भएको छ पाँच दल मिलेर चुनावमा जान्छौँ उहाँले भन्नुभयो कात्तिक मङ्सेतिर केन्द्र प्रदेश र स्थानीय तहको चुनावमा जान सकिन्छ हामी सरकारमा नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत -एक -एक समाजवादी जसपा र राष्ट्रिय जनमोर्चा सहभागी छौँ आउँदो चुनावमा पनि यो गठबन्धन कायमै राखिने दाबी अध्यक्ष नेपालको छ सुनसरीमा आयोजित तेस्रो वर्जु महोत्सवमा सुरक्षाकर्मीले बल्ब प्रयोग गरेका कारण मानवीय क्षति टरेको सरकारी छानबिन समितिले निष्कर्ष निकालेको छ सुरक्षाकर्मीले बल्ब प्रयोग नगरेको भए थप अप्रिय घटना हुन सक्ने निष्कर्ष निकालिएको छ गत तेइस पुस्तकी भएको महोत्सवको अन्तिम दिन चार माघमा भोजपुरी कलाकार खेसरीलाल यादवलाई बोलाइएको थियो यादव दिउँसो बाह्र बजे आउने भन्दै मेला आयोजक कमिटीले अग्रिम टिकट बिक्री गरेको थियो तर प्रशासनले उनलाई आउन अनुमति नदिएपछि आक्रोशित भिडले स्टेज तोडफोड तथा चारवटा सवारी साधनमा आगजनी गरेको थियो घटनापछि गृह मन्त्रालयको निर्देशनमा बनेको सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेल नेतृत्वको छानबिन समितिले आगजनी तथा तोडफोडको घटना योजनाबद्ध नभई भिडको मनोविज्ञानकै कारण भएको निष्कर्ष निकालेको छ समितिले छिमेकी मुलुकका लोकप्रिय कलाकारलाई ल्याउँदा उनको सुरक्षार्थ कतै सिफारिस नगरिएको पनि भनिएको छ सिफारिसमा उल्लेखित नभए पनि कार्यक्रमलाई लोकप्रिय बनाउन आयोजक तथा प्रायोजकले आफू खुसी यादवलाई आमन्त्रण गरेको देखिन्छ समिति प्रतिवेदनमा भनिएको छ त्यसैले विराटनगरमा आरम्भ गरिरहेका उनलाई त्यही रोकिएको थियो घटनामा यादव र उनको कलाकार समूहले चढेको दुईवटा गाडी र नम्बर नखुलेका दुईवटा गरी चारवटा गाडीमा आगजनी भएको भनिएको छ सा। साथै प्रतिवेदनमा कोभिड उन्नाइस संक्रमणको व्यवस्थापन सम्बन्धी आदेश विपरीत छिमेकी देशका कलाकारलाई निमन्त्रणा गर्नु नै गलत भएको भनिएको छ भन्सार बिन्दुमा अनलाइनबाट राजस्व भुक्तानीको पाइलट परियोजनाको परीक्षण सफल भएको छ यससँगै भन्सारमा नगद रहित कारोबारको बाटो खुलेको भन्सार विभागले जनाएको छ पुस एक गतेदेखि परीक्षणको रूपमा सुक्खा बन्दरगाह भन्सारकारले वीरगन्जबाट सुरु गरिएको अनलाइनमा आधारित भुक्तानी प्रणाली सफल भएको भन्सार विभागका निर्देशक एवं सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो सुक्खा बन्दरगाहको सफल परीक्षणसँगै देशभरका चौबिस थप भन्सार कार्यालयहरूबाट सो सुविधा सु यो सुविधा बुधबारदेखि सुरु गर्ने तयारी पनि अन्तिम चरणमा पुगेको भन्सार विभागले जनाएको छ व्यापारीले भन्सार बिन्दुमा ल्याइ पुऱ्याएको मालवस्तुको सबै प्रकारको भुक्तानी अब घरबाटै गर गर्न सकिने भएको छ यसले भन्सारको कार्य सम्पादनमा चुस्तता आउनेछ भने सेवाग्राहीको समय बचतसँगै सुरक्षाको पनि प्रत्याभूति हुनेछ राजस्व प्रयोजनका लागि भन्सार बिन्दुसम्म बोकिने नगदका कारण आइपर्ने झमेला पनि अन्त्य गर्ने उहाँले बताउनुभयो गत आर्थिक वर्षमा विभागले आयातबाट मात्रै चार खर्ब बिस अर्ब सन्तानब्बे करोड रुपियाँ भन्सार राजस्व सङ्कलन गरेको थियो जापानले नेपाललाई दस अर्ब सडचालिस करोड बराबरको सहुलियतपूर्ण ऋण प्रदान गर्ने भएको छ अर्थसचिव मधुकुमारी मरासनी र रा जापानी राजदूत किकिता युकाताले ऋण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो जापानी दूतावासले विज्ञप्ति जारी गर्दै आर्थिक वृद्धि र पुन उत्थानका लागि जापानले ऋण प्रदान गर्ने निर्णय गरेको जनाएको छ यसैबीच ऋण सम्झौतालाई कार्यान्वयन गर्नेबारे सम्झौता पत्रमा आजै जापानी सहयोग नियोग जायकाका प्रमुख प्रतिनिधि आशामा युमी को र अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता र समन्वयन शाखाका सहसचिव ईश्वरी प्रसाद अर्यालबीच हस्ताक्षर भएको छ जापानी दूतावासले नेपालले मेहनतपूर्वक हासिल गरेको विकासका उपलब्धिलाई कोभिड महामारीले धक्का दिएको उल्लेख गरेको छ नेपालको आर्थिक स्थायित्व र विकासका लागि हामीले आर्थिक सहायता दिने निर्णय गरेका छौँ जापानी दूतावासको विज्ञप्तिमा उल्लेख छ नयाँ एक किता सेयरको अनुपात टेन इन्टु थ्रीमा प्रति किता रु एक सय अङ्कित मूल्यमा रु आठ करोड तिरानब्बे लाख दुई हजार पाँच सय बराबरको आठ लाख तिरानब्बे हजार पच्चिस किता हकप सेयरको बिक्री खुल्ला गरेको छ जसका लागि कम्पनीले पुस एक्काइसमा सेयर धनी दर्ता किताब बन्द अर्थात् बुक क्लोज गरेको थियो जसअनुसार पुष दससम्म कायम कम्पनीका सेयरधनले हकपस सेयर खरिदका लागि आजबाट निवेदन दिन पाउने कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल लिमिटेडले जनाएको छ सेयरधनीले नक्सालमा रहेको ग्लोबल आइएमबीआई क्यापिटलको कार्यालय तथा ग्लोबल आइएमिआई ब्याङ्कको लमजुङका विभिन्न शाखा कार्यालयका साथै नेपाल धितोपत्र बोर्डबाट सी सिआसुवा सुविधा प्रदान गर्न अनुमति पाएका ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट सी सिआसुवा प्रणाली मार्फत सेयर दरखास्त फारम बुझाउन सक्नेछन् त्यस्तै अनलाइन मार्फत मेरो सेयर प्रयोग गरेर पनि सेयरका लागि आवेदन दिन सकिने कम्पनीले जनाएको छ कम्पनीका अनुसार हकपदमा बिक्री खुल्ला भएको एक्काइस दिनसम्म अर्थात् आगामी फागुन दुई गतेसम्म आवेदन दिन सकिनेछ त्यस्तै धितोपत्रको सार्वजनिक निष्कासन गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने अवस्था अनुसार रेटिङ गर्दा इक्रा नेपालले कम्पनीलाई इक्रा इक्राएनपीआइआइबिबी माइनस ग्रेडिङ प्रदान गरेको छ रेटिङ अनुसार कम्पनीको हालको अवस्था दायित्व बहन गर्ने क्षमतामा औसत जोखिममा रहेको भन्ने बुझिन्छ हाल रु उन्तिस करोड छिहत्तर लाख पचहत्तर हजार रहेको कम्पनीको चुक्ता पुँजे हकप्रद निष्कासन गरी बाँडफाँड पश्चात अडतिस करोड उनासत्तरी लाख सतहत्तर हजार पाँच सय पुग्नेछ